लो हाम्रो खेतमा कस्तो छ बिजु भन्ने कुरो। अब यहाँ म खेतबारीमा छिर्दैछु, हेर्दैछु कहाँबाट छिर्ने हो नि। यो हाम्रो घडेरी थियो यहाँ, सुरक्षित अब कसले यहाँ हेर्न सक्छ र यो घडी अब यहाँबाट छिर्ने हो, कहाँ कहाँ पुगिन्छ हेर्ने हो। यता कतिको बाटो हो हाम्रो, अब खेतबारीमा छिरेपछि के हेर्ने सरबारीको बाटो यो सबै छैन। कहाँ छिर्ने हो कहाँ पुग्ने हो, यस्तो छ मान्छे छिर्ने हो सक्ने भएको स्थिति भएको। कताबाट कता जाने दिन यस्तै नहुने जस्तो भयो कि। हाम्रो यतातिर नागर हो लगेर त हाम्रो बाँसा गाँच यहाँ छ। सर यो छिचलेर मैले छिचलेर हेर्न जाउँला भनेको, के को जान सक्ने स्थिति छ। यो तल्लो गरेबाट हुनु पऱ्यो, अलिक कम छ कि यस्तै। खेतमा त गइसक्दै छैन आमा, खाना गइयो भने कस्तो छैन यस्तो लागेर। काट्न चाहिँ अलिक सहज त हुन्छ, काट्न त काट्न पनि रहेछ तर तल गएर रहेछ क्यारे छिर्ने हो यो गर। गई हुँदैन यो गएर छिचल्न सकिँदैन, सम्मानै छैन। कहाँबाट कहाँ जाने भन्ने नै पत्तै छैन। यहाँ हामी पर्यो फर्किने बेला कहाँबाट फर्किने पत्तो छैन। यो हेर त मान्छे छिर्नु नसकेर यस्तो दुःख कहाँबाट भयो, झर्ने कहाँबाट जाने कहाँबाट हो, कहाँबाट कहाँ अरे कान्ति यो म थाहा छैन। यता जान सकिनँ, ठुला ठुला तिनवटा घर थिएँ माथि हामीर जान लगाएको। फेरि सिरिसको बुटो, सिरिसको बुटको खेत आइसके छिर्न सक्ने ठाउँै छैन। अरे यहाँ गलैँचाको बुटो थियो, गलैँचा बुटा बसेर बाख्रा हेर्नु बेला भयो अहिले के हेरेर यो बिजो त डिलबाट चाहिँ हेर्ने के छ कतिको हुन्छ हेर। ल हरि यही रहेछ सम्मान त बिजोक झन् धेरै खर रहेछ। उता तल तल त अलिक कम रहेछ खर चाहिँ, अलिक पातलो रहेछ छिटो काटिन्छ होइन। तर यो माथि गराएर त ठुला गएरमा गइसक्दै छैन, क्यारे खाने क्यारे खाने यो खाँडेर डढेर लगाएर जोतेर राम्रो गराएर मल पुर्याएर खेती गरेर खै यो पुछारसम्म ल्याउँदै मल ल्याउँदैमा बिजोग हुन्छ।
पहिला पहिला हामी यहीँ बसेर गाई बस्थ्यौँ, अनि तल लगायो धानबारी देखियो नि हरियो, त्यहीँ त्यहीँ छोडिदिएर यहाँ बसेर हेर्थ्यौँ। अहिले गइसक्दै छैन, त्यहाँसम्म पुगिसक्ने सम्भावना छैन, यहाँसम्म त आइपुग्यो अब यहाँबाट कसरी चाहिँ उक्लेर जाने निस्किने पत्तो भएन। मैले खास त अलि होचोला हानेर आएको, यो खरबारी अलि होचोला काट्न सहज होला, अनि फुत्रो फुत्रो जान पाइएला भनेको त के को हुन्थ्यो र नि, छैन उपाय छैन। हाम्रो ठुलो गरातिर जाऊँ है त, यो माथिको ठुलो गरो भयो, पल्लाबारीको ठुलो गरो भयो, हाम्रो चाहिँ पुछारको गराको ठुलो गरातिर कति जाऊँ, कतिको बाक्लो छ हेरौँ, निस्किन सक्ने सम्भावना छ कि छैन, जान सक्ने सम्भावना छ कि छैन भन्ने कुरो मात्रै हो। ठाउँ कताबाट हो, कहाँबाट कहाँ झर्ने हो, कसरी निस्किने भन्ने पनि थाहा भएन। हेर त कराएर किरा धनमा लडेको नि, त्यसको बाजु गरामा जान सकिएन, झाडीमा परियो होइन, अब कसरी फुचालेर जाने हो त। यसमा चाहिँ अलिकति कम रहेछ, चाहिँ सेपिलो भएर अब हाँडी उता चाहिँ कसरी छिर्छु भन्ने कुरो मलाई थाहा छैन। यतापट्टि छ बाटो, स्थिति नै छैन नि, के हेर्नु हुँदैन, ती मात्रै छोरे मात्रै सानो सानो रहेछ, हाम्रो बाँसा गएको थियो त्यो यहाँ म हेरेको माजा मुहान हुन्थ्यो, माझको तिनवटा मुहान मध्ये माझा बिचको मुहान हो, गरो हो, यस्तो रुखो ठाउँमा क्यारेर फल्लाएर यो तल्लो हाम्रो गरो, यहाँ पहिरो गएर आधी गएर खाइसकेछ, पहिलोजनालाई अर्को रेडी भयो, ठिक छ नि त, कसरी जाने त नि, निस्किने बाटो निस्किने बाटो, तल तल आफ्नो घर आउँदाको पुछारको लुम्पु घर आउँदैछ, अब के देखाइ त के देखाइ भएर पछि राम्रो भइसकेपछि चाहिँ पहिला कसरी म गएको थिएँ अनि यो भिडियो हेर्नु अनि पछि त्यो कम्पेयर गर्छु, सम्भावना छ छैन छैन, सबैको बाँझो छ, यो सबको बाँझो छ कि सबको, ओ वहाँ ठुली खेत ठुली खेतको त्यत्र त्यत्र गर सब बाँझा, पहिला पुरै पानी नपाएर बाजा बाजो हुन्थ्यो, पुरै फाइट भयो झगडा पर्थ्यो भनेर भन्नुपर्छ, अहिले खरबारी भएर कसैलाई मतलबै छैन खेतीपाती नगरेर यस्तो बिचो गइसक्दै छैन, अब कसरी जाने कता कता हिँड्यो भन्ने पनि थाहा छैन मलाई, बत्र त सस्ता छ त्यही गरौँ जस्तो छ भनेको,
हाम्रो बारी यही खरबारी हो, के को बारी हो नि अहिले त हाम्रो बारी यही थियो। धुलोले बाटो त्यहाँबाट कहाँ फेरियो ल, कहाँ हेरियो डिल, कहाँ हेरियो नडिल, गमुडो कहाँ हो थाहा छैन। भनङ्ग्रा भङ्ग्रा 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 ऊ जमानाको अनुभवले हिँडेको रुखमा त हेरे खेती लाउने यहाँनिर उक्लिनु होला। धन्नै गएको अगाडि हेरौँ, अगाडि चाहिँ अब हेरिसाध्यै छैन के हेर्ने र होइन यस्तो हेर्नु चाहिँ। यहाँ त धान लगाएर रहेछन् ठिक, पारी चाहिँ धान लगाएर रहेछन् धनमा। खारको लुङ पनि हेरिसक्दै भयो अनि अब चाहिँ जानु सहज हुन्छ। कहाँ पुगेँ कहाँ पुगेँ धानबारी रहेछ त छैन, यति एक दुई तिन चारवटा गरेर मात्रै लगाएर रहेछ फेरि त्यो अर्कैको माथिको अर्कैको यता अर्कैको गएर तल सबै पानी पाएर त्यस्तो बिजो। यो हाम्रो बारी हो सबै, यता खरबारीदेखिको हाम्रो बारी हो, अब यो बारी कसरी खान्ने हो भाइ यत्री दुःखको दिन। ल त ल भिडियो यतिमै अन्त्य गर्न चाहन्छु मैले, यहाँ त अगाडि बढाउन सकिनँ।